जहाँ हुनुपर्ने त्यही राख्यो। 1 घण्टा पछि आउँदा के हुन्छ? जय सियाराम। यताको सामान उता पुग्या हुन्छ, उताको सामान उता पुग्या हुन्छ, कुनै पनि सामान ठेगानमा हुँदैन। कन्हैयाले विचार गर्नु, म पनि त बच्चो हुँ, बच्चोको धर्म ममा आयो, मैले पनि केही पिठाई गर्नु पर्यो भनेर दुध दुन्यु भन्दा 5 मिनेट अगाडि बाछो फुकाइदिनु भयो। दुध दुने बेला के माताजीले के गर्नुभयो भने अब गाईको दुध दुहुन जानु पर्यो भनेर बाल्टीमा अलिकति पानी किन राखिन्छ, बाल्टीमा अलिकति पानी किन राख्ने, थुन पखाल्न, अनि माथितिर अलिकति घिउ किन लाउने, त्यो नरम होस् भनेर होइन। हो त्यही अलिकति घिउ लगाएर बाल्टीमा पानी राखेर बाल्टी लिएर गएको त बाछाले चपचप खाएर जाइ स्याहार कसले होला भनेर यसो हेरेको त ऊ परतिर यता मिठाई गर्ने, परतिर भएर ताली बजाउने। देखाए कृष्णले ठेकी फुटाए, देखाए कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए, गाई दुने बेला नभई बाछा फुकाए, देखाए कृष्णले ठेकी फुटाए, देखाए कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए, गाई दुने बेला नभई बाछा फुकाए। जय हो। बाछा फुकाए, बाछा फुकाए, बाछा फुकाए, बाछा फुकाए, गाई दुने बेला नभई बाछा फुकाए, गाई दुने बेला नभई बाछा फुकाए, देखाए कृष्णले ठेकी फुटाए, देखाए कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछा फुकाए, गाई दुने बेला नभई बाछा फुकाए, गाई दुने बेला नभई बाछा फुकाए। अन्तमा भेट्नु भएन, दुईटैको चुल्ठो गाँठो पारिदिनु भएछ क्या। एउटी यता खाटमा सुतेकी, अर्की उता खाटमा सुतेकी, केही भेट्नु भएन, रिस उठ्यो। अनि दुईटैको चुल्ठो यसरी गाँठो पारिदिनु भयो र दुईटैको कानमा भूत आयो भनेर भाग्नु भयो। उनीहरू बिउजेर भूत आयो भन्छन्। आमा आएर यसो हेरिन् त, एउटी उत्तरतिर एउटी दक्षिणतिर, मेरो चुल्ठो तान्यो भूत आयो भन्छ। दुवै भूत आयो भनेर कराइरहेका छन्। आमा आएर हेरिन्, के भयो नानी भने भूत आयो, के भयो भन्दा मेरो ऊ चुल्ठो। पछाडि फर्केर हेर त के छ, गाँठो पारिदिनु भएको। कसको काम होला? उसैको त होला नि। दही चोरी खाने ठेके भाडा फुटाउने, दही चोरी खाने ठेके भाडा फुटाउने, कृष्ण तिम्रो कुर्बानी कहिल्यै नजाने, कृष्ण तिम्रो कुर्बानी कहिल्यै नजाने। जय हो। Thank you.
पहिला त माताजीहरूले नि कहिलेकाहीँ यसो जय सियाराम भन्ने सुने मैले हो कि होइन कुरो त्यो एक बेला आउँछ अरे कि त्यो अगेनतिरको के राम बाबै त त्यस कारणले भगवान्ले पनि माटो खाइदिनु भएछ भगवान्ले माटो खाइदिनु सबैले भने कनिकाले माटो खानुभयो यशोदा मैया आएर खै मुख हेरौँ त तिमीले खाएको होइन भन्दा पहिला त खाएको होइन भन्नुभयो नाहं भाग भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्यगिरस्तर्हि समक्षम पश्यमे मुखम उहाँले पत्याउनु भएन हेर्नुहुन्छ सारा विश्व ब्रह्माण्ड फेरि दोस्रो पटक पनि देख्नुभयो दोस्रो पटक उहाँहरूले पूर्व जन्ममा ठुलै पुण्य गर्नुभएको थियो त्यसकारण भगवान श्रीकृष्णको माता पिता बन्न पाउनु भयो पुण्य नगरिकन शङ्कराचार्यको माता पिता रामानुजाचार्यको माता पिताले कति पुण्य गर्नुभयो होला आजसम्म कयौं वर्ष भइसक्यो उहाँहरूको सिद्धान्तले काम गरिरहेछ धेरै पुण्य गरेपछि माता पिताले पनि गरेपछि सन्तान योग्य जन्मिन्छन् अब अर्को मिठो घटना एकदा गृहदासीसु यशोदानन्दगेहिनी कर्मान्तरनियुक्तासु निर्ममन्थ स्वयं दधी यशोदा मैयाको घरमा सेवा गर्ने धेरै हुनुहुन्थ्यो तर मुख्य काम यशोदा मैया आफै गर्नुहुन्थ्यो हजुरहरूको घरमा पनि जति धेरै सेवक भए पनि माताजीहरूले बनाएको जस्तो मिठो भोजन अरूले बनाएर हुन्छ त मेरा बाबै माताजीहरूले त्यो घरमा बनाउने सेवकहरूले के सम्झेर भने तलब बढाइदिने होइन दसैँमा लुगा दिने होइन यिनलाई मिठो चाहिँ चाहिएको छ तलब सलब त्यस्तो तरिकाले बनाउँछ तर घरमा माताजीले जब भोजन बनाउनुहुन्छ कसरी बनाउँछ यो मेरो श्रीमानलाई यो कुरो मनपर्छ मेरो छोरीलाई यो मनपर्छ मेरो छोरालाई यो मनपर्छ भने दही मन्थन गर्नुभयो मतदा कोही दिन दही यसो मतिले मतदा कोही दिन दही यसो रोकी दिनु भो गई हरे रोकी दिनु भो गई हरे स्तन प्याइन अनि उमलो दूधा स्तन प्याइन अनि उमलो दूधा छोरो फाली गईन रोगे छोरो फाली गईन रोगे रिसले ठेकी होरी कपिमा रिसले ठेकी होरी कपिमा दिनु भो न बनी खान भनी दिनु भो न बनी खान भनी अष्टवत्सल भगवानको जय हो। यहाँहरूले भागवत जान्नु छ संस्कृत आउँदैन भने पशुपति जानु होला पसाल्न अरू काम लगाउनु भयो आफू दधी मन्थन गर्दै हुनुहुन्थ्यो अनि भगवान आएर काखमा बसिदिनु भयो काम गर्दा पनि गोपिनीहरूले भगवानको नाम बिर्सिँदैनथे हामी चाहिँ बिर्सिन्छौँ हामीलाई बरु शत्रुको नाम याद आइराख्छ फलानाले गर्दा न कमाउन सक्यो न के गर्न सक्यो भन्यो बिहानै शत्रु सम्झ्यो बेलुकै शत्रु सम्झ्यो भगवान सम्झिनुहोस् आनन्द पनि मिल्छ सुख पनि मिल्छ उहाँले दधी मन्थन गर्दा गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव दध्यादिकं मोहवसात् अवोचत् गोविन्द दामोदर माधवेति श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै दधी मन्थन गर्दै गर्दै त्यही बेलामा कनै आएर काखमा बसिदिनु भयो र सोध्नु भयो एउटा कुरो आमा म प्यारो कि दुध प्यारो भनेर सोध्नु भयो तिमी प्यारो नि छोरा दुध त बिहान बेलुका कति आउँछ गाई कति छन् हाम्रो घरमा भन्दै हुनुहुन्थ्यो उता दुध उम्लेको याद आएछ ओइ हामीले यो पनि रामको त्यो पनि रामको भन्दै गर्दा गर्दै होइन यो त मैले गरेँ अब एकछिनमा भुलिहाल्छ नि
अघि भगवान् यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको भन्थ्यो एकैछिन होइन मैले गरेँ अब भजन भनेर हुन्छ र मुखा मान लाग्छ र बिर्सिहाल्छु त्यस्तै गरी यशोदा मैयाले ए छोटो छोटो दुध उम्ल्यो अघि म प्यारो भने ए कहाँको प्यारो हुनु तिमी त भनेर यता राख्नु भएर जानुभयो दुध उम्लेको दुध झिक्न भगवान्ले पाउले त्यो ठेकी ठुलो ठेकी थियो ठेकीलाई यसरी बजाइदिनु भयो डियामा गरेर बजाएको त धड्यामा गरेर फुट्यो जम्मै दही मोइके हो बग्दै बग्दै गयो यशोदा मैया आएर यसो हेर्नुहुन्छ लौ काम बिगारेछन् अब छोराछोरी 5 वर्षबाट माथि लाग्यो भने सम्झाइ बुझाइ गर्ने सुरुवात गर्नुपर्छ उद्दण्ड हुन दिनु हुँदैन उग्र हुन दिनु हुँदैन चाहे बेटा कितना प्यारा हो ध्यान दिएर सुन्नु होला है छोराछोरीका आमाहरूले आमाहरूबाट अलि बिग्रन सक्ने सम्भावना बढी हुन्छ के बिग्रन्छन् के छोराछोरी चाहिँ आमाको चाट चुटले सप्रन्छन् नानीहरू बाबाको चुट चाटले त त्यस्तो छ सन्तानहरू बिग्रन्छन् आमाको चाट चुटले सन्तानहरू सप्रन्छन् बाबाको चुट चाटले मैले भने होइन है फेरि बालकृष्ण समले भने हामी बालकृष्ण रिसोटे प्रहलाद नाटक पढ्नु चिसो चुलो के गौरो हातमा देखाउनु मात्रै भयो पिट्न खोज्या त होइन यसो लौरो हातमा लिए चाहिँ रुँदै रुँदै भाग्नु भयो समात्न सक्नु भएन नि मोटी हुनुहुन्थ्यो नि त समात्न सक्नु भएन यता उता गरेर पछि थकिदिनु भयो लौरो फ्याँकिदिनु भयो भगवान् काखमा आउनुभयो अनि त्यसपछि दाम्लो बाँध्नका लागि दाम्लो लिन जानुभयो यताबाट ल्याउँदासम्म ठिक छ गाँठो पार्ने बेलामा 2 अङ्गुल पुग्दैन भगवान्को कम्मर त कत्रो छ यत्रो एक मुठीको उताबाट ल्याउँदासम्म ठिक छ यता आइपुग्दा जोडिने ठाउँमा स्वाटै घटिहाल्छ कसरी घट्छ यो भगवान्को लीला पुग्दैन अर्को गाँसेर ल्याउनुहुन्छ उतासम्म त यत्रो छ दाम्लो फेरि ल्याएर जोड्दा पुग्दैन के हो यो भगवान्मा पछि भगवान् आफै बाँधिनु भयो र त्यो ओखलमा बाँधेको हुनाले घिसार्दै लगेर यमलार्जुनको उद्धार गर्नुभयो र त्यो रुख जब लड्यो उनीहरू निस्केर भगवानको स्तुति गरे वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्म सुमनास्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनां हामीलाई धनको अभिमान थियो भगवान् त्यही भएर नारदजी आउँदा पनि हामीले वस्त्र लगाएनौँ हामी कुबेरका छोराहरू हौ धनको अभिमानले मात्तिएको हुनाले वस्त्र लगाएनौँ नारदजीले रुखै भएछ भनेर श्राप दिनुभएको हुनाले रुख हुनु परेको हो अहिले हजुरको आशीर्वादले हामीलाई मुक्ति मिल्यो अब त प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस् वाणी प्रभुको गुण कीर्तनमा प्रभु सेवामा हात भुलो भनेर त्यहाँबाट गई रुख लडेको ठुलो आवाज आयो गोकुलमा नन्द बाबा दौडिँदै जानुहुन्छ आफ्नो कन्हैयाको कम्मरमा डोरी छ ओखलसँग बाँधिएको छ 2टा ठुला रुख लडिरहेका छन् उहाँले डोरी फुकाउनु भयो ओखलबाट नि फुकाउनु भयो मेरो छोरालाई यस्तो गरे कसले हो यो डोरीलाई मैले जाने छ पाइयो भनेर यसरी घुमाउनु भयो यसरी हुर्याइदिनु भयो कि गोकुलबाट हुर्याएको डोरी त नीलगिरी पर्वतको उता पुगेर खसेछ नीलगिरी पर्वत कहाँ पर्छ त्यो नीलगिरी पर्वत भनेको मुक्तिनाथबाट पश्चिमतिर पर्छ मुक्तिनाथबाट पश्चिमतिर 5 दिनको यात्रा गरेपछि त्यो ठाउँमा पुगिन्छ पहाडको बिचमा एउटा जलको कुण्ड छ त्यहाँ वरिपरि कुश उम्रिया छ त्यहाँ त्योभन्दा पहिला केही झार्ने छैन रुख्ने छैन तर त्यहाँ कुश वरिपरि छ उतापट्टिबाट कल गरेर कृष्णा गण्डकी बगिरहनु भएको छ त्यतैपट्टि नरसिंह पहाड पनि छ जहाँबाट सालग्राम बर्र झरिरहन्छ सालग्राम भगवान उत्पत्ति हुने ठाउँ र त्यहाँ गएर गोलो कुश दाम्लोमा कुश हुन्थ्यो नि उम्रिएछ बीचमा जल प्रकट भयो मुक्तिका लागि जीवनमा एकपटक जानै पर्ने पवित्र तीर्थस्थल भयो त्यो तीर्थस्थलको नाम हो दामोदर कुण्ड मुक्तिनाथ दामोदर कुण्ड मुक्तिनाथ
दामोदर कुंड सालग्राम भगवान लैजाऊ वैकुंठ सालग्राम भगवान लैजाऊ वैकुंठ मुक्तिनाथ गंडकी दामोदर कुंड मुक्तिनाथ गंडकी दामोदर कुंड सालग्राम भगवान लैजाऊ वैकुंठ सालग्राम भगवान लैजाऊ वैकुंठ काली गंगाको नाम कहाँसम्म छ? देवघाटसम्म छ। देवघाटबाट जब त्रिशूली र नारायणीको त्रिशूली र कृष्ण गण्डकीको भेट हुन्छ, त्यसपछि अगाडि बग्दाखेरि नारायणी नाम उहाँलाई दिएको छ। सबैभन्दा शक्तिशाली भगवती को हुनुहुन्छ? नारायणी नमोस्तुते, तिनै देवी हुन्। सर्व पाप हरे देवी नारायणी नमोस्तुते, भुक्ति मुक्ति प्रदे देवी, मुक्ति मुक्ति दिन सक्ने त्यस्तै नारायणी गंगा हाम्रै नेपालमा हुनुहुन्छ। स्वर्ग पवर्गते देवी नारायणी नमोस्तुते, स्वर्ग पनि दिन सक्ने, अपवर्ग भनेको मुक्ति पनि दिन सक्ने त्यस्तै भगवती नारायणी हुनुहुन्छ। र दामोदर कुण्ड बन्यो। अब भगवानको नाम पनि एउटा थपियो, भक्तले पनि भगवानको नाम राखिदिन्छ। यशोदा मैयाले दाम्लोले बाँधिदिएको हुनाले कृष्ण भगवानको नाम एउटा के भयो? दामोदर। दामोदर शब्दको अर्थ के हो? दामम उदरम यस्य, दाम्लो पेटमा छ जसका यस्ता, बहुब्री समास भन्छ यसलाई। दामम उदरम यस्य, दाम्लो जसको पेटमा छ, त्यो को त? भगवान श्री कृष्ण। दामोदर भनेको को हो? भगवान श्री कृष्ण। कुन महिनाको इष्टदेव भगवान दामोदर हुनुहुन्छ? कार्तिक महिनाको, त्यही बेलामा बाँध्या भएर कार्तिक महिनाको इष्टदेव भगवान दामोदर हुनुहुन्छ। गोकुलबाट वृन्दावन जानुभयो। अब वृन्दावनको महिमा सुरु भयो। कति राम्रो श्री वृन्दावन सलला बागेकी यमुना, कति राम्रो श्री वृन्दावन सलला बागेकी यमुना, त्यस्तै राम्रो मथुरा सहर मलाई लाग्छ दर्शन बिहारी को पछि रंग जी को, पहिलो दर्शन बिहारी को पछि रंग जी को, यमुना स्नान गर्नु कृष्ण बिहारी को, यमुना स्नान गर्नु कृष्ण बिहारी को, कति राम्रो श्री वृन्दावन सलला बागेकी यमुना, कति राम्रो श्री वृन्दावन सलला बागेकी यमुना। कुंड श्याम कुंड गिरी गोवर्धन, कुंड श्याम कुंड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृंदावन, मधुर मधुर बंसी बजो यही हो वृंदावन, सलला बागेकी यमुना, सलला बागेकी यमुना, सलला बागेकी यमुना। वृन्दावन भनेको के हो भने इन्द्रिय के हो? कन्हैया यस्तो चाला बुढाबाले के दारी फुल्या बुढाले गडबड गरेर हो। ब्रह्माजी यसो फर्केर आउँछन् त, यता हेर्छन् उस्तै गाई बाछा, जहाँ जहाँ टाटेपाटी भएको त्यस्तै त्यस्तै टाटेपाटी, अलिकति पनि फरक नपरेको। उता गएर हेर्छन् ग्वालबाल सुतिरहेछन्, निदाइरहेछन्, बेहोस भइरहेछ। लौ मैले भगवानलाई अपमान गरेँ भनेर ग्वालबाल ल्याएर राखिदिनु भयो। साष्टाङ्ग दण्डवत गर्नुभयो। 3 चोटि वृन्दावनलाई परिक्रमा गर्नुभयो। मेरे मेरा गोपाल गिरधारी जमाने से निराला है, मेरा गोपाल गिरधारी जमाने से निराला है, न गोरा है न काला
रुँदै रुँदै द्रवित भएर भगवानको स्तुति गर्नुभयो। नौ मीड्यते बबुसे अहो भाग्यम नंद गोपव्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनं। कस्तो भाग्यमानी बालबालहरू जसले भगवान श्रीकृष्णलाई साथी बनाउन पाएका छन्। आहा, ब्रह्माजीले नमन गरेर त्यहाँबाट बिदा हुनुभयो। भगवानले धेनुकासुरलाई उद्धार गर्नुभएको छ। अब हामी गोवर्धन भगवानको पूजाको नजिक नजिक आइसकेका छौँ। अलिकति कालिया नागलाई उद्धार गरौँ। एकचोटिको कुरा हो, ग्वालबालहरू जम्मै गए, पानी पिए, मरे सबै गए। कालिया दहमा गए, पानी पिए, मरे। भगवानको नेत्र त दिव्य छ नि। एकचोटि महाभारत युद्ध हुने बेलामा जब दुई सेनाको बीचमा रथ लगेर राख्नुभयो, अर्जुनले नि हेर्नुभयो, भगवानले नि हेर्नुभयो। सेनयोरुभयोर्मध्ये रथम स्थापयाम्यच्युत यावदेता निरीक्षोऽहं योद्धु कामान् अवस्थिता कैर्मया सह योद्धव्य मस्मिन् रणसमुद्यमे भनेर सारा बीचमा जानुभयो। भगवानले त्यो हेरेर सबैको आयु खाइदिनु भयो। अब यहाँ जम्मै मरेका छन् नि, प्यारा प्यारा भक्तलाई त मार्नु भएन, यसरी हेर्नुभयो अमृतमय दृष्टिले सबैलाई बचाइदिनु भयो। भगवानको हेराइ नै बडा विचित्र छ। कहिले मार्न सक्ने खुबी त्यही हेराइमा, कहिले बचाउन सक्ने खुबी हेराइमा। भगवानको हेराइ त्यस्तो छ। अनि बल लिन जाने बहाना बनाएर कालिया नागको पाउमा टेकिदिनु भयो। उफ्रेर शिरमा जानुहुन्छ, शिरमा गएर यसरी नाच्न, ताण्डव नृत्य नाच्न थाल्नुभयो। कालियाको मुखबाट रगत आउन थाल्यो। त्राहिमाम पाहिमाम भनेर रोन थाल्यो। यहाँ बस्न पाउँदैनौ, रमणको नाम गरेको द्वीपमा जाऊ भनेर पठाइदिनु भयो। गरुडले मलाई मार्लान् कि? मैले गरुडको खानेकुरा खाए हुनाले मलाई लखटेका गरुडले। यहाँ चाहिँ गरुडजीलाई श्राप मिलेको थियो, माछा खाइदिएको हुनाले। यहाँ आइस भने गरुड तेरो टाउको फुटेर मृत्यु हुन्छ भनेर ऋषिले श्राप दिनु भएको हुनाले त्यो कालिया दहमा चाहिँ गरुड आउन सक्दैनथे। त्यही भएर कालिया नाग त्यहाँ आएर लुकेको थियो। जाऊ रमणको नाम गरेको द्वीपमा। मलाई गरुडले मार्ला नि त? होइन, मेरो पद चिन्ह जब देख्छ नि नमस्कार गर्छ, झुक्छ, चिन्ता नमान्नुहोस्, जानुहोस् भनेर यसरी पठाइदिनु भयो। र भगवानले कालियालाई पनि उद्धार गर्नुभयो। कालिया उद्धारकारी भगवानको पतिको रूपमा पाऊँ भनेर अरूलाई चाहिँ भन्न मिल्दैन। फेरि माताजीहरूले फेरि त्यस्तो बिहे भइसकेका माताजीहरूले घरमा चाहिँ पति भक्तवत्सल भगवानको त्यसले जगतको रक्षा गर्छ। हरिस्ते साहस्रम, हरि भनेको भगवान विष्णु, साहस्रम भनेको हजार कमलद्वारा। कमल बलि माधा, बलि भनेको उपहार लगेर मार्ने होइन। हरिस्ते साहस्रम कमल बलि माधाय पदयो यदेकोने तस्मिन् एउटा पुगेन निज मुद हरन् नेत्र कमलम, नेत्र कमललाई निकालेर चढाउनु भयो। भगवान खुसी भएर सुदर्शन चक्र दिनुभयो। त त्यस कारणले गर्दा यस्तो बडा सुन्दर प्रसङ्ग आउँछ, पूजामा उठिराख्नु हुँदैन। र उनीहरूले गल्ती के गरेछन्? पूजा गर्दा हाम्रो चाहिँ के चलन छ, छर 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 गरेछ, छर यसो फ्याँक्दिन्। ज्वाइँ नारायण सवारी होइबक्सेको बेलामा मेरा बाबै ज्वाइँ नारायण भनेको के चिज र स्नान गर्नु हुँदैन। निर्वस्त्र भएर स्नान गर्नु त्यति राम्रो। एकजना श्री वैष्णवका ठुला विद्वान गुरुले एउटा संस्कृतमा नै भागवत लेख्नु भएको छ। म वृन्दावन गएको बेलामा उहाँको घरमै गएर भेटेर त्यो 8 खण्डमा छ भागवतको व्याख्या। यस्तो त 8वटा छ, 8वटा। वहीँ गएर भेटेर कति हजार, 5-6 हजार कति आइसी तिरेर त्यो पुस्तक ल्याएको छ। त्यही पुस्तकमा लेखा छ न नग्नः स्नायात् गरेर लगेर। अहिले पनि त्यो रुखमा वस्त्र भेटिन्छ होइन, त्यो चाहिँ पण्डितले ठगेर खान लाग्यो, अरू केही होइन। उहिलेको वस्त्र त कुहिएर जाएपछि आराम भयो। अहिले पनि त एउटा रोग छ, पैसा दे त पैसा दे त, उहाँ आयो वस्त्र पैसा दे, वस्त्र हेर्न पनि पैसा दिनुपर्छ। त
त भगवानले मिठो बाँसुरी बजाउनु भयो। गोपिनीहरू डराए, छिटछिटो लुगा लाउन गए। लुगा लाउन गएको त वस्त्रै छैन। जय सियारा। अब लाज भएको भएन। आफ्नै आफ्नै पार्टीको भए त लाज कम हुन्थ्यो। पार्टी फरक परेपछि लाज बढी भएको भएन भन्नुहोस्। आफ्नै आफ्नै पार्टीमा अलि बढी चल्न सक्ला, गफगाफ पनि त्यस्तै खाले। तर पार्टी अर्को भएपछि समस्या पर्यो। एकलैया हामीलाई लाज लाग्यो। के लाग्यो? हामीलाई लाज लाग्यो। किन लाग्यो? हाम्रो वस्त्र छैन, त्यही भएर लाग्यो। लैजाऊ न त भन्नु होइन। वस्त्र त हामी लान सक्दैनौँ। हजुर देखेपछि हामीलाई लाज भयो नि त। हाम्रो शरीरमा केही पनि वस्त्र छैन, अनि कसरी आएर वस्त्र लिएर जानु भनेपछि निर्वस्त्र भएर स्नान गर्न चाहिँ लाज नलाग्ने, मदेखि चाहिँ लाज लाग्ने। ल ठिकै छ। उनीहरूले के भन्यो भने हामीलाई वस्त्र दिइबक्सोस्, नभए यशोदा मैयालाई गएर कुरा लगाइदिन्छौँ भने घुर्की लागेको छ। यशोदा मैयालाई कुरा लगाइदिन्छ। अनि जाओ नि त, किन बसिरह? होइन, त्यसका लागि नि लुगा त चाहियो नि त। यशोदा मैया भएको ठाउँसम्म पुग्ने नि त लुगा त चाहियो नि। जसरी नि लुगा त चाहियो। पछि उनीहरूलाई थाहा भयो हामीले गल्ती गरेछौँ। हाम्रा नेपालीहरूलाई चाहिँ थाहा भएको छैन पूजा गर्दा हामीले गल्ती गरिरहेछौँ भन्ने कुरो। अबिर केसरी यसरी उडाएर पूजा हुर्र पारेर पूजा गर्ने कति नराम्रो बानी छ भने गोपिनीहरूलाई थाहा भयो हामीले गल्ती गऱ्यौँ। निर्वस्त्र भएर स्नान गर्न हुँदैन थियो। निर्वस्त्र भएर स्नान गरौँ। हे कन्हैया, के गरौँ त भन्दा भगवान सूर्यलाई नमस्कार गर, वरुण देवलाई नमस्कार गर, यमुना नदीलाई नमस्कार गर, अनि आएर वस्त्र लिएर जाऊ। उनीहरूले वस्त्र लिएर गए। अब एकचोटि भने खिर बाबर पुरी पाकिरहेको थियो। के का लागि हो यो? कन्हैयाले सोध्नुभयो, पिताश्री यो के को लागि भन्दा इन्द्र भगवानको पूजा गर्ने। इन्द्र भगवानको पूजा गर्ने। भगवानले भन्नुभयो इन्द्रको भन्दा गोवर्धनको पूजा गरौँ। इन्द्रलाई घमण्ड आएको थियो नि त। इन्द्रको घमण्ड शमन गर्नका लागि इन्द्रको होइन वरुण देवको पूजा गोवर्धनको पूजा गरौँ भनेर त्यो खिर बाबर पुरी मिठाई के हो सबै लिएर गोवर्धन भगवान भएको ठाउँमा जानुभयो। अनेक किसिमका नैवेद्य छन्, पकवान छन्। अनि गोवर्धन भगवानको पूजा गर्नुभयो। जल, चन्दन, फूल, अक्षता। हरि ओम सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपाद सभूमिको सर्वतस्मृताकरितसाङ्गुलं पुरुषे वेदको सर्वं जगोतं जगभाव्यं उतामृततशेषानो जदन्येनाविनोति एतावानस्य महिमातो जायांस पुरुषः पादस्य विश्वभूतानि त्रिपादस्यामृतन्दिवे त्रिपादोर्धौदयपुरुषः पादोऽस्येहा भवद्गुणः ततो विक्वन् विक्रामत्स्यासनानसने अभि ततो विराडजायत विराजो अधिपुरुषः सदातो अत्यरिच तपसात् भूमिमतो सूर्यो ज्योतिः स्वाहा। गोवर्धन भगवान को, राधा माधव भगवान को, वैदिक सत्य सनातन धर्म को। अब कथामा चाहिँ भगवानले अपराह्नमा गोवर्धन उठाउनेको प्रसङ्ग आउँछ। अहिले भने हाम्रा संसारको अवतार लियो कृष्णले, संसारको अवतार लियो कृष्णले, गोवर्धन उठायो वृन्दावनमा कृष्णले, गोवर्धन